नमस्कार, आज हामी दार्जिलिङमा जतिवटा पनि यहाँ ट्रान्सपोर्ट युनियनहरू छ सबैजना भेला भएर एउटा सानो एउटा हामीले मिटिङ गरेको थियौँ। कुन सिलसिलामा भनेदेखिलाई चाहिँ अस्ति मोहित लाइनमा जुन चाहिँ त्यो मोहित लाइनको त्यो एउटा सेन्डिकेट सानो अफिस थियो त्यो तोडफोड भएको कुरो लिएर, अनि त्यो चाहिँ कस्तो भनेदेखिलाई चाहिँ त्यो अफिसले चाहिँ कसैलाई एउटा पर्सनल फाइदा चाहिँ गराएको थिएन, तर त्यो अफिसले चाहिँ माथि त्यो युथ होस्टेल एरियादेखिको लिएर सबैजनालाई नै अब सब गरिरहेको थियो। अनि कतिजना त्यहाँनिर अब त्यो डक्टर देखाउन आउनेहरू बुढापाका हुन्छ, कतिजना पानी पर्दाखेरि स्कुलको नानीहरू हुन्छ, त्यो सबजनालाई एउटा सेल्टर होम जस्तो नै त्यहाँनिर एउटा भइरहेको थियो। अनि त्यो अफिस चाहिँ कुनै एउटा राति ट्रकमा लिएर आएर खप्प गाडेर बनाएको अफिस चाहिँ थिएन, अनि त्यो चाहिँ कुनै एउटा जुवाको अड्डा या त रक्सी दोकान चाहिँ खोलेको थिएन। त्यहाँनिर चाहिँ 60 मेम्बरले चाहिँ एउटा आफ्नो जीविका पनि चलाउने, अनि त्यहाँनिर एउटा सबैजनाको एउटा कुनै राम्रो कार्यको लागि चाहिँ त्यो अफिस चाहिँ खोलेर राखेको थियो। अनि त्यहाँनिर पैसा उठेको देख्दा सायद कतिजनालाई लालची भयो होला, तर त्यो पैसा किन भन्दाखेरि हेर्नुहोस् गाडीको ट्याक्सहरू यति बेसी बढेको छ, यति बेसी मेन्टेनेन्स खर्च छ, त्यस्तोमा कोही ड्राइभरहरू या त मालिकहरू अब ओनर ड्रिभनहरू बिमार भयो भनेदेखिलाई त्यो घरलाई ठेलठाल गर्ने पैसा हुँदैन। त्यति बेला चाहिँ त्यहाँबाट अलिअलि महिनामा 10-12 हजार रुपियाँ जुन चाहिँ उठेको हुन्छ त्यसले चाहिँ एउटा मेडिकल इन्सुरेन्स जस्तो अनि घरमा रासिन पानी अरू त के र नै त्यतिको लागि भए पनि ठेलठालको लागि चाहिँ त्यो अफिसले चाहिँ पैसाहरू उठाएर राखेको। त्यो कसैलाई त्यो विदेश घुम्न जानु या त गोवामा घुम्न जानु भनेर त्यहाँको यो सेक्रेटरी प्रेसिडेन्टले पैसा उठाएर राखेको होइन। अनि त्यस्तो अब राम्रो अफिस चलिरहेकोमा त्यहाँनिर उल्टा एउटा समाजको ल्याएर हाम्रो गाउँमा एउटा कुनै एउटा यहाँनिर नराम्रो खालको एउटा अड्डाको दोकान भएन भनेर त्यहाँनिर सेवा चाहिँ दिनुपर्दाखेरि दिनुपर्ने सट्टामा चाहिँ त्यहाँनिर चाहिँ यसरी तोडफोड गर्यो। अनि कुनै एउटा पोलिटिकल पार्टीमा बरु हामीले देखिन्छौँ कि मतलब कोही एउटा बदमास कोही अलिक दादागिरी गर्नेहरू प्रेसिडेन्ट सेक्रेटरी भएको, तर समाज सेवक भन्ने चिजलाई चाहिँ समाजमा चाहिँ जहिले पनि एकदम गाउँमा राम्रो मान्छेहरूलाई मात्रै छानेर मात्रै चाहिँ गाउँको एउटा सेक्रेटरी प्रेसिडेन्टहरू चाहिँ अब बनाउने गर्छ। र अब त्यहाँ एउटा समाजको समाजसेवीहरूले आएर अब यस्तो खालको भाषाहरू प्रयोग गर्दाखेरि त्यसरी तोडफोड गर्दाखेरि अरूहरूले चाहिँ अब के सिक्ला, उहाँकै नानीहरूले पनि होला नि, उहाँको आफूहरू यदि बिहा गरेका छैनन् भनेदेखिलाई पनि घरमा पनि सन्तानमा कोही मसिनो नानीहरू थियो होला, उनीहरूले पनि त्यो भिडियो हेरेर त्यो कतिवटा भाषाहरू हेऱ्यो भनेदेखिलाई त के चाहिँ सम्झिन्छ। र हामी चाहिँ भन्छौँ कि यस्तो खालकोहरू चाहिँ अब तोडफोड गर्ने सिस्टम चाहिँ हाम्रो दार्जिलिङबाट हटाउनुपर्छ। तर हामीलाई चाहिँ लाग्छ अब उहाँहरू पनि कसैको मोहरा भए कि त कसैले उहाँहरूलाई पनि त्यो समाजसेवीहरूलाई पनि या त कसैले उठाएर पठाए कि यसको पछाडिबाट कोही मान्छेहरू पो छ कि त अब त्यो पनि हामी जान्दैनौँ, तर त्यो अफिसले चाहिँ कसैलाई नराम्रो चाहिँ गरेको चाहिँ थिएन। अनि त्यो अफिस चाहिँ पूर्ण रूपले फेरि राम्ररी सञ्चालन भएको छ। हामी जति पनि ट्रान्सपोर्ट युनियन छौँ दार्जिलिङ डिस्ट्रिक्टभरिको कालिम्पोङहरू सबैजनाले हामी भन्छौँ कि मतलब यो चाहिँ राम्रोसँगले फेरि बनिएर चाहिँ फेरि सञ्चालु रूपले चल्नुपर्छ। अनि त्यहाँकै हाम्रो जतिवटा समाजकोहरू हुनुहुन्छ त्यहाँकोहरूले पनि आएर चाहिँ उहाँहरूलाई बरु उल्टा सेवा चाहिँ दियोस् र सरी भन्नु नि पर्दैन, उहाँहरूले त्यस्तो केही एउटा डिस्टर्बेन्सहरू चाहिँ नगरोस् भनेर उहाँहरूलाई पनि म अब नम्र निवेदन गर्दैछु। म प्रदीप लामा, हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको प्रेसिडेन्ट। र स्पेसली यो अब हामी सबैजना ड्राइभर एसोसिएसनमा है ड्राइभरहरूलाई लिएर कनेक्ट भएको एसोसिएसनहरू हौँ है, र अहिले जति पनि दार्जिलिङमा एसोसिएसन छ हामी सबैजनाको चाहिँ आज मोहित लाइनको एउटा लेटर आयो, त्यो लेटर पनि आउनु पर्थेन, हामीले के अरे फेसबुक न्युजतिर देखिहालौँ उनीहरूप्रति के घटना घट्यो है, र अब त्यसको हामीलाई डिटेल्समा केही पनि थाहा थिएन, र त्यसको अब अथेन्टिकेसन हेर्नु पऱ्यो को राइट हो को रङ हो के हो त्यो हामीले एउटा बुझ्ने जरुरी थियो है। र आजको मिटिङ हामीले मोहित लाइनकोहरूसँग बसेर सोच्यौँ, तर उनीहरूको सबै कुरा सुन्दाखेरि अब हामीले हेर्नु पऱ्यो को राइट हो के रङ हो भनेर है, हामीले त्यो समाज इन्द्रिणी समाज जो छ उहाँहरूको पनि हामीले भिडियो क्लिपमा हेरिहालौँ उहाँहरूको पनि के भनाइ थियो है, र अब त्यसलाई अथेन्टिकेसनको लागि हामीले मिटिङ राखेर सबैजना बुझहरूले हेऱ्यौँ है, र हेरेर जति बेला हामीले सबै कुरा सुन्दै गएर सबै लास्टमा कन्क्लुजनमा हेर्दाखेरि चाहिँ हुन त म पर्सनल्ली त कोही पनि होइन त्यस्तो डिसाइड गर्ने, तर अब एज अ होल हामीले हेर्दाखेरि चाहिँ मोहित लाइन चाहिँ अलिक राइटै देख्यो त्यहाँनिर, उनीहरूले चाहिँ ठिकै काम गरेको छ, उनीहरूकोबाट चाहिँ गल्ती भएको जस्तो मैले देखेन
हामीले नै देखेन, हाम्रो जति पनि मिटिङ बस्थ्यो उनीहरूले नै देखेन, कारण उनीहरूले हामीलाई 1997 त्यहाँ बसेको उनीहरूले हामीलाई बिल तिरेको कागजहरू देखायो। हेर्नुहोस् हामीलाई पनि अब अथेन्टिकेसन हावामा आएर मिडियामा बोलेर कसैलाई दोष दिनु है, यो नराम्रो यो राइट यो रङ भन्ने हामी कोही त्यस्तो गर्नु सक्दैनौँ, तर एउटा पक्का एउटा अथेन्टिकेसन एउटा राइट रङमा चाहिँ एज अ दार्जिलिङको एउटा राम्रो कहाँ नराम्रो हुँदैछ कहाँ नराम्रो हुँदैछ कसलाई अत्याचार हुँदैछ त्यसमा त बोल्नै पर्छै पर्छ। त्यसमा पनि हाम्रो ड्राइभरहरूलाई घटेको घटना हुनालेखेरि चाहिँ हामीले आएर आज हामीले चाहिँ डिसाइडै गर्यौँ कि हामी चाहिँ वी फुल्ली सपोर्ट गर्दैछौँ मोहित लाइनकोलाई है। र हामीले चाहिँ दिदीहरूको जो इन्द्रेणीको हिजो हामीले हेरेको थियौँ मिडियामा हेर्दाखेरि, किनकि हामीले उनीहरूकै हेरेको थियौँ, मोहित लाइन त त्यहाँ पोजेस भएर बसि नै सकेको छ, उनीहरूलाई चाहिँ के प्रब्लम थिएछ त्यहाँबाट भनेर सुन्दाखेरि उनीहरूको कुरामा एउटा केही क्लेरिफिकेसन हामीले देखेनौँ है। र उनीहरूले पहिला त भन्दै थियो त्यहाँनिर के अरे त्यो उनीहरूले जुन चाहिँ पिलर उठाएको छ त्यो पिलर उठाउँदाखेरि त्यहाँ एम्बुलेन्स पस्दैन भन्ने गर्दै थियो, तर हामी दार्जिलिङमा गाडी कुदाएर यत्रो बसेको छौँ त्यहाँनिर एम्बुलेन्स आरामले पस्छ है। र त्यो जुन चाहिँ उनीहरूले स्ट्रक्चर बनाएर राखेको छ त्यसले चाहिँ कसैलाई पनि डिस्टर्ब चाहिँ छैन, र उनीहरूको हातमा उनीहरूको त्यो पहिला 1997 बसेको म्युनिसिपालिटीलाई पर्मिसन मागेर त्यो उनीहरूले कङ्क्रिट बनाएको सबै कुरो हुँदा हुँदा र फेरि उनीहरूले समाजसँग मिटिङ गरेर नेगोसिएट पनि गर्ने ट्राई गर्दाखेरि पनि उनीहरूको बिचमा कस्तो कस्तो कुरा भयो तपाईँहरूले सुनि नै रहनु भएको छ, त्यो उनीहरूको रेन्ट दिनु के दिनुपर्ने कुराहरू थियो। अब हामीले देख्दा रेन्ट पनि दिनु पर्दैन किनकि त्यो म्युनिसिपालिटीले गरेर उनीहरूले पोजिसन गरेर बसिसकेको जग्गा छ, र उनीहरूले एउटा के गर्यो भन्दाखेरि हेर्नुहोस् समाजमा एउटा समाजले सबै कुरो जब एउटा अफिसियली मिटिङ बसेर डिक्लेयर गर्नुपर्छ भन्दै गरेकोमा त्यसरी राति आएर भत्काउनु धम्की दिनु दार्जिलिङमा त्यो यो म त पहिला त लाग्यो म त विश्वास पनि लागेन त्यो फुटेजहरू यो त हो के हो भनेको जस्तो पनि लाग्यो, किनकि यस्तो दृश्य नदेखेको त दार्जिलिङमा त धेरै भएको थियो र अब फ्युचरमा त हामी त्यस्तो एक्सपेक्ट पनि गरेको थिएनौँ। त्यो पनि एउटा लेडिजहरू आएर म पर्टिकुलरली चिन्दिनँ त्यो को हुनुहुन्छ सबैलाई दोष पनि लाउनु भएन, तर जो पनि त्यहाँ आउनु भएको थियो त्यहाँ आएर उनीहरूले धम्किएको सायद त्यो अफिस भत्काइदियो त्यसरी, अब त्यो उनीहरूको जुन इन्टेन्सनमा हामीले देख्यो त्यो फुटेजमा देख्दाखेरि उनीहरूको इन्टेन्सन हामीले राम्रो लागेन त्यसरी गर्दाखेरि, र हामीलाई पनि यो मोहित लाइनलाई सेक्योर गर्नुपर्ने चाहिँ हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी देख्यौँ। त्यही भएर हामी आज थाना पनि गयौँ, थानामा गएर हामीले कसैको नाममा जिडी एफआइआर गर्नु सक्नु होइन उनीहरूको अलरेडी छ, तर त्यो मोहित लाइनमा चाहिँ फ्युचरमा चाहिँ त्यहाँनिर त्यसरी हिँड्दाखेरि मोहित लाइनमा चाहिँ मोहित लाइनकै ड्राइभर खेल जाँदैन, हेर्नुहोस् हाम्रो सबै दार्जिलिङको जति पनि ड्राइभर छ त्यहाँनिर ड्रप र पिकअप गर्नु जान्छ, र ऊ त्यो इन्द्रेणी समाजकोलाई चाहिँ थाहा छैन कि कुन चाहिँ मोहित लाइनको ड्राइभर हो को भनेर, भनेपछि हामी त्यहाँ जति पनि ड्राइभर जान्छ हामी सबैलाई के भयो एउटा थ्रेट भयो नि त, कि डर भयो नि त त्यहाँ गएर केही गर्नु लागि, उनीहरू रिस्कमा आउँला के आउँला उनीहरूको त गाउँमै ती छ, त्यहीमा त अरू कुरा त छोडिदिनुहोस् फेरि लेडिजहरू आउँछ, आजकल तपाईँलाई थाहै छ हामी त लेडिजसँग बाँच्नु पनि सक्दैन, अब उनीहरू त त्यस्तो एग्रेसिभ भएर त हातै लाउनु आयो भने त यो एकदम नमिलेको कुरा भएर जान्छ। त्यसकै लागि चाहिँ हामीले थानामा गएर भनिदिउँ कि फ्युचरमा चाहिँ हामीलाई अस्युरेन्स चाहिँ तपाईँहरूले दिनु परेको हुनुपर्छ कि हाम्रो मोहित लाइनको ड्राइभरहरू नट ओन्ली मोहित लाइनको त्यहाँ आउने ड्राइभरहरूलाई चाहिँ त्यहाँ उनीहरूको समाजकोले है अब को छ उनीहरूलाई पर्टिकुलरली हामी एकजनालाई दोष लाउँदैनौँ, तर उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ आएर हामीलाई धम्की नदियोस् त्यसरी तोडफोड गर्ने काम चाहिँ नगरोस् जे पनि गर्नु छ तपाईँहरू पनि लिगल्ली जानुहोस् म्युनिसिपालिटीमा जानुपर्ने चाहिँ के जानु छ भन्ने, र तपाईँहरूले जुन चाहिँ भन्नुहुन्छ यसमा सिम्पल कुरा चाहिँ हेर्नुहोस् यदि त्यो जमिन यदि त्यो समाजको हो भने र उनीहरूकोमा लिगल डकुमेन्ट्स छ उनीहरूले तिरेको सबै कुरो कागजपत्र छ भने हामी कुनै पनि आएर हामी यहाँ दार्जिलिङको छोडिदिनुहोस् त मोहितै लाइनकोले पनि त्यहाँ नेगोसिएट गर्नु करै लाग्छ उनीहरूलाई, आइदर किनेर हुन्छ या छोड्नुपर्छ, तर उनीहरूकोमा केही हतियार छैन डकुमेन्ट्स छैन उनीहरूकोमा उनीहरूको पनि यो हाम्रो हो भन्ने छैन र त्यो जग्गाले कसैलाई पनि डिस्टर्ब गरेको छैन भने उनीहरूले यसरी आएर चाहिँ के गरेको, यसमा त एज अ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा त त्यो बनिसकेर हार्ट अफ द त्यो टाउनमा छ, यसमा त लालच जागेको छ हामीले देख्छौँ हाम्रो सेन्सले कि त्यो जग्गाबाट त त्यो त निकै प्रपर्टीको लाइक भ्यालु भएको प्रपर्टी हो क्या भनेर उनीहरूकोमा लालच आएको जस्तो देख्छु, त्यो देख्छु मेरो भनाइ खालि हो यो मेबी उनीहरूकोमा त्यो नहुनुसक्छ। र हेर्नुहोस् तपाईँहरूले अब सानो तुच्छ लिएर त्यो जति बेला तपाईँहरूले यो उनीहरूकोमा राति आएर तोडफोड गरिदिनु भयो नि तपाईँहरूले त तोडफोड गरेर जानुभयो त्यो भत्काई पनि दिनुभयो, तपाईँहरूको त आफ्नो आफ्नो भोलिपल्ट काममा पनि जानुभयो होला तपाईँहरूको ड्युटी थियो होला के गर्नु जानुभयो होला तपाईँहरू ढुक्कै बसेर जानुभयो, तर तपाईँहरूले त्यसको कन्सिक्वेन्स भोलिपल्टदेखि त्यहाँ के भयो तपाईँहरूले बुझ्नुभयो, अहिले सिजन लागिरहेको बेलामा मोहित लाइनको तपाईँलाई थाहा छ गाडी ड्राइभरको दुःख सबै घरिघरि पोखाइ बस्दिनँ, उनीहरूले जबदेखि त्यो घटना भयो तबदेखि उनीहरूको ड्राइभरहरू कसैले पनि यहाँनिर गाडीहरू चलाउनु सकेको छैन बिचराहरू, उनीहरू थाना जानु पर्दैछ यता कसैलाई गुहार माग्नु जानु पर्दैछ कमाउने बेलामा, तपाईँहरूले त त्यो गरेर जाइदिनु भयो तर उनीहरूको फ्यामिलीलाई कसरी ह्याम्पर पऱ्यो तपाईँहरूले त्यो सोच्नु पनि सक्नु हुँदैन यति बेलाको टाइम कमाउने टाइममा, यो किन भन्दाखेरि डाइरेक्टली तपाईँहरू जो पनि राति आएर भत्काएर त्यो थ्रिटेन गर्नुभयो नि तपाईँहरूलाई पाप लाग्छ, हेर्नुहोस् तपाईँहरूले कसैको फ्यामिलीको कमाइ कति दिन पनि बन्द गरिदिनु भयो, तपाईँहरूले यो कतापि नगर्नुपर्ने हो, त्यहाँ मोहित लाइनकोले हेर्नुहोस् तपाईँहरूले जुन चाहिँ प्रपर्टी खर्च गरिदिनु भयो नि उनीहरूको भत्काइदिनु भयो नि त्यो कुनै सरकारको पैसा आएर
त्यो कुनै पार्टीले पैसा दिएर बनाएको त्यो होइन उनीहरूले उनीहरूले दुःख र मिहिनेत गरेको पैसा एक एक कन्ची थुपारेर गरेको पैसाले गरिदिनु भयो तपाईँले यी चरण म तपाईँहरूलाई एक्ज्याक्ट त भन्नु सक्दिनँ र पनि तपाईँले 50,000 जस्तोको तपाईँहरूले त्यहाँ उनीहरूलाई मलाई एक्ज्याक्ट अमाउन्ट थाहा भएन एप्रोक्स त्यतिको लस गरिदिनु भयो होला त्यो कसले बियर गर्छ भन्नुहोस् त के पाउनु भयो तपाईँहरूले त्यो भत्काएर तपाईँहरूलाई कसैले मेडल लगाइदिने केही पनि गरेन कसैले साबियास पनि भन्न अझै एउटा तपाईँहरूले देख्नुभन्दा तपाईँहरू सामाजिक सञ्जालमा यस्तो ठुलोमा तपाईँहरूको नराम्रो इम्प्रेसन गयो म त भन्छु तपाईँहरूले हेर्नुहोस् नम्र दुई हात जोडी निवेदन गर्छु हेर्नुहोस् जुन चाहिँ कुरो तपाईँहरूलाई त्यो त्यो जमिनै पाएर पनि तपाईँहरूको समाजले के चाहिँ गर्छ र तपाईँहरूको अलरेडी त्यहाँ बनिसकेको छ तपाईँहरूको त्यहाँ साइडमा केही गर्नु सक्ने छैन यदि त्यो कन्स्ट्रक्सन गर्दाखेरि त्यो बाटोमा एम्बुलेन्स नछिर्ने भए के गर्ने भए हामी कतापि मोइटलाइनलाई सपोर्ट गर्ने थिएनौँ तर त्यहाँ त आरम्भै छिर्दैछ नि त उल्टा तपाईँहरूको रडले पो डिस्टर्ब गर्दै रहेछ त अब तपाईँहरूले त्यो रड लगाएको पनि म्युनिसिपालिटीलाई पर्मिसन माग्नुभयो कसलाई पर्मिसन माग्नुभयो भन्यो हाम्रो दार्जिलिङको त मलाई सिस्टमै मन पर्दैन त्यो जसले तपाईँहरूले कम्प्लेन गर्नुभयो नि खासमा आएर त्यहाँ रड लाउँछ भने त्यो म्युनिसिपालिटी ल्याएर लाउनुपर्ने या जुन चाहिँ ट्राफिक ल्याएर ट्राफिक अर्डर बाई ट्राफिक भनेर त्यसरी लाउनुपर्ने तपाईँहरूले त्यो लाउनु भयो र पनि तपाईँहरूको समाजको मेजोरिटी देखेर त्यहाँ मोइटलाइन न हाम्रो जनताले नै केही भन्छ केही भन्दैन बरु असुविधा सहन्छ हामी सबले असुविधा सह्यौँ तर तपाईँहरूको गाउँलाई चाहिँ सुविस्ता नै राखिदिउँ त्यो गरेर पनि हेर्नुहोस् तपाईँहरूले त्यो गर्दाखेरि पनि केही पनि भनेन र त्यहाँ डिस्टर्ब पनि भएको छैन मैला गाडी पनि जाँदैछ भाइ तपाईँहरूले के चाहिँ गर्नु चाहेको यसमा त्यो मोइटलाइनकोहरूले तपाईँहरूलाई त्यो पैसा दिन्छु के भन्दैछ नि बिचाराहरूले चारना पनि दिनु सक्दैन खासमा उनीहरूले पैसा दिन्छु त भन्दैछ तपाईँहरूले फन्ड छ भन्नुहुन्छ होला उनीहरूले पछि हामीले नै डोनेसन उठाउनु पर्छ होला त्यो गर्नु पऱ्यो नि हामी डोनेसन उठाएर गर्नेहरू हौ त्यो हामी करोडपति भएर बसेको होइन त्यहाँनिर र तपाईँहरूले त अब तपाईँहरूकोमा अलिकति पनि ह्युमिनिटी ग्राउन्ड छ र तपाईँहरूको अलिकति पनि बुझेकी छ भने त्यो अफिस त चला हुन्छै हुन्थेन चलाउँछै चलाउँछ तपाईँहरूले त्यो अब तोडफोड गरेर हेर्नुहोस् त्यस्तो खालको नगर्नुहोस् धम्की दिएर त्यस्तो नगर्नुहोस् तपाईँहरूको ब्याकमा जोसुको जेसुको हामी जनता हो हामी एउटा ड्राइभरहरूको मेजोरिटी छ हामी सबैजना आएर उनीहरूलाई फुल सपोर्ट दिन्छ तपाईँहरूले हामीलाई लुच्नुहोस् टिचर्नुहोस् मार्नुहोस् हामी त झगडा त गर्न सक्दैनौँ तर उनीहरूलाई प्रोटेक्सन दिनु लागि चाहिँ हामी पनि कहाँबाट हुन्छ डल्लै एसोसिएसन मिलेर चाहिँ गर्छौँ र तपाईँहरूकोमा अलिकति पनि ह्युमेनिटी ग्राउन्ड छ भने चाहिँ तपाईँहरूले समाजले चाहिँ मेरो भनाइ भन्छ तपाईँहरूले समाजले चाहिँ उनीहरूको त्यो क्षतिपूर्ति चाहिँ गर्नुपर्छ त्यो तपाईँहरूले डेली लस भएको त दिनु सक्नु हुँदैन त्यो डेली लस भएको कमाइको लस जोड्यो भने त्यो क्षतिपूर्ति त कहाँ पुग्छ त्यो त छोडिदिनुहोस् न तपाईँहरूले त्यो भत्काइसकेको प्रपर्टी अर्काको प्रपर्टी भत्काउनु तपाईँहरूले के सोचेर भत्काउनु भयो त्यसको फुर्फिती हामी चाहन्छौँ हामी डल्लै एसोसिएसनको थ्रुबाट हो भने र तपाईँहरूलाई दुई हात जोडी नम्र निवेदन छ यदि तपाईँहरूकोमा कागजपत्र छैन त्यसको तपाईँहरूकोमा कुनै पनि लिगल राइट छैन भने यसलाई जबरजस्ती गर्नु चाहिँ त्यो माफिया ग्रुपहरूले जस्तो नगर्नुहोस् एउटा त्यो भ्याकेन्ट लाइनमा गएर कसैलाई म जबरजस्ती धम्की दिएर त्यो खोज्छु त्यो जमाना गयो डकुमेन्ट्स देखाउनुहोस् तपाईँहरूको आफ्नो होस् भन्नुहोस् हिम्मत साथ लानुहोस् अधिकार साथ उनीहरूलाई के अरे घिसारेर थाना लानुहोस् तँहरूले हाम्रो जमिन गरेको छ भनेर मोहित गर्न थाना लानुहोस् त्यसरी लानुहोस् त्यो राति आएर धम्की दिएर अब बनाएछ भने भत्काइदिन्छु कुनै के गर्छु भनेर त्यो जमाना चाहिँ गयो त्यो तपाईँहरूलाई समाजलाई सुहाउँदैन पनि मेरो यति नै भन्नु छ तपाईँहरूलाई हेर्नुहोस् हो हाम्रो चाहिँ फुल्ली म गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी भरत बोलेको हामी गोर्खा एकता चालक सङ्गठनले पनि मोहित लाइनलाई चाहिँ राइट देखेर डल्लै अथेन्टिकेसन हेरिसकेर सबै कुरा इन्क्वायरी गरिसकेर हेर्दाखेरि चाहिँ उनीहरूलाई राइट देखेर चाहिँ हामी उनीहरूलाई फुल्ली सपोर्ट गर्दैछौँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको है सभापति र आज जुन हाम्रो मोहित लाइनमा जुन घटना घट्यो है त्यो विषय लिएर आज हाम्रो एउटा सभा बसेको थियो र त्यस सभामा हामीले कतिवटा कुराहरू हेऱ्यौँ होला त्यो जग्गा सायद कसैको नहोला है त्यो जग्गा इलिगल हुनसक्छ है समाजको पनि नभएर मोहितको पनि नहुनसक्छ है किनभने दार्जिलिङमा त्यस्तो प्रोपर्टी धेरैवटा छ र त्यो प्रोपर्टी मेरो हो भनेर कसैले क्लेम गर्दाखेरि चाहिँ जहिले पनि उहाँकोमा एउटा सानो भए पनि डकुमेन्ट्स हुनुपर्ने है सायद समाजकोमा छैन म त्यो जान्दिनँ है तर मोहितकोमा चाहिँ आजभन्दा धेरै साल अगाडिदेखि नै बत्तीको बिलहरू तिरेको कागज उहाँहरूले आज देखाउनु भयो है र यदि त्यो जमिन चाहिँ कसैको हो भने पनि त्यो हटाउने तरिका चाहिँ आज एसटिसी है हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथै सम्पूर्ण दार्जिलिङको पहाडको मान्छे त्यसै त सङ्कटमा परेको जाति हो है एउटा त्यही जातिले त्यही जातिको गरेर खाएको जग्गालाई हटाउने तरिका चाहिँ अलिकति नराम्रो देखेकोले गर्दा आज हामी प्रेसमा आएको छौँ है र यो तरिका अलिकति भएन यसले चाहिँ के बुझ्छ भने सम्पूर्ण दार्जिलिङमा चाहिँ अब कानुनको राज चाहिँ हराएर गएछ है जसले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा देखा पऱ्यो है यस्तो नगर्नुहोस् तपाईँहरू पनि शिक्षित हुनुहुन्छ है समाज आज एउटा दुःखको कुरा चाहिँ के
लाग्यो भने एउटा समाज भन्ने साथ हाम्रोमा एउटा अर्कै छवि हुन्छ. तपाईँहरूले बुझ्छ ड्राइभर भन्ने साथ तपाईँहरूले तुच्छ सम्झिन्छ, तर ड्राइभरहरू आजकल त्यस्तो छैन, सबै एजुकेटेड ड्राइभरहरू छ. र आजको यो अस्तिको घटनाले चाहिँ एउटा डिफरेन्सिङ के देख्यो भने अब चाहिँ ड्राइभरहरू पो धेरै शिक्षित धेरै समझदार भएछ भन्ने पनि डिफरेन्स देख्यो है. र हामीले समाजको एउटा छवि छ, समाज भन्ने साथ अर्कै हेर्छ, तर अस्तिको घटनादेखि हाम्रोमा चाहिँ एउटा हेर्ने तरिका पनि चेन्ज भएको छ क्या त. समाजले चाहिँ यसरी दङ्गा फसाद गर्दोरहेछ, कानुनको सहारा लिनुपर्ने हो नि. कानुन छ नि त, यो त एउटा भारत देश हो, कानुनको सहारा लिनुपर्ने. त्यो त म्युनिसिपालिटीको जमिन हो भने म्युनिसिपालिटी छ है, थाना छ, त्यो गरेर डिस्प्युट छ भने एकाअर्कामा बसेर अर्कोले अर्कोको कागज देखाउनु पऱ्यो. जसको कागज आज पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले के भन्दैछ भने यदि समाजकोमा कागज छ भने हामी मोहित लाइनलाई भनेर समाजलाई दिन्छौँ, यदि उहाँहरूकोमा पनि कागज छैन कसैकोमा कागज छैन भने दार्जिलिङमा चाहिँ ज्यादा जस्तो के छ भने जो चाहिँ पोजिसन बसेको छ उहाँहरूको नै प्रायः जस्तो जग्गा चाहिँ उहाँहरूको नै भएको जस्तो छ. र मोहित लाइन चाहिँ आजभन्दा 15 साल अगाडिदेखि नै त्यहाँ एउटा पोजिसनमा बसेको छ र उहाँहरूले 60 जनाले चाहिँ त्यहाँ गरेर खाँदैछ. त्यो रातिको शब्दहरू है बाहिरबाट आयो भन्ने चाहिँ, बाहिरबाट आयो भन्ने चाहिँ कहाँ होला नि, यो चाहिँ हामीले बुझेनौँ. बाहिरबाट भन्ने चाहिँ भन्नु भएन, किनभने हामी सबै यो पृथ्वीभित्रकै मान्छेहरू प्रायः यतादेखि उता जान्छ यतादेखि उता जान्छ है. त्यसले गर्दा दार्जिलिङमा बाहिर भनेको चाहिँ के हो, त्यो बाहिरको डेफिनेसन चाहिँ मैले पनि बुझिनँ है. दया गरेर त्यो शब्दहरू नभनिदिनुहोस् है. र कसरी हुन्छ त्यसलाई सेटलमेन्ट गर्ने काम चाहिँ खासमा चाहिँ कसको, यो त एउटा नगरपालिकाको पनि हो, तर नगरपालिकाको भन्दा पनि मेन त समाज है. उहाँहरूले एउटा शिष्टाचार टाइपले बोलाएर राम्रोसितले त्यसलाई सेटल गरेको भए आज यस्तो विवाद हुँदैन थियो. यो एउटा त्यसै त कलङ लागेको जात हो है, त्यही माथि यो एउटा कलङ थप्यो. मलाई चाहिँ त्यो एकदमै दुःख लाग्यो र म आशा गर्छु है फ्युचरमा तपाईँले है त्यसरी दङ्गा फसाद नगरेर एउटा तपाईँहरूकोमा एउटा कानुनी तरिकाले तपाईँहरूले त्यो कानुनी प्रक्रिया अनुसार यदि तपाईँहरूको त्यो क्लेम छ र तपाईँहरूको हो भन्ने चाहिँ तपाईँहरूले देखाएर गर्नुभयो भने चाहिँ उचित हुन्छ जस्तो लाग्यो. र त्यो सँगसँगै यदि इल्लिगलकै कुरा गर्नुभयो भने मलाई चाहिँ एउटा चाहिँ के अचम्म लाग्यो भने अस्तिको प्रेसमा एकजना बहिनी होला उहाँले चाहिँ के भन्दै थियो भने त्यहाँबाट चाहिँ एम्बुलेन्स छिर्दैन भन्नुहुँदै थियो. फेरि अन्तमा गएर चाहिँ उहाँले के भन्नुहुँदै थियो भने हामीलाई चाहिँ सर्टन एमाउन्ट दिनुपर्छ भन्दै थियो. भनेपछि एमाउन्ट दिएपछि चाहिँ एम्बुलेन्स छिन्छ ल. एउटा कुरामा अडिट रहनुपर्ने हो समाज चाहिँ, त्यो इल्लिगल कन्स्ट्रक्सन हो इल्लिगलले गर्दा चाहिँ हामीलाई प्रब्लम भयो भन्ने एउटा अडिट हुनु पऱ्यो. तर समाजको चाहिँ के छ भने एकपट्टि भन्दैछ इल्लिगल हो, अर्कोपट्टि चाहिँ के भन्दैछ भने हामीलाई रेन्ट दिनुहोस् रेन्ट दिनुहोस् सेटलमेन्ट गरौँ भन्दैछ. त्यसमा चाहिँ म अलिकति कन्फ्युज भयो है. र मोहितकै जग्गामा चाहिँ मोहितले नै चाहिँ कसरी रेन्ट दिनु है, त्यो एउटा तपाईँहरूले पनि सोच्नुहोस् र तपाईँहरूले पनि त्योमाथि विचार गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो सानो वक्त यहीँ शेष गर्छु. धन्यवाद.